Sir. हजुर मैले अस्ति दुईटा फर्मुला लेखेका थिएँ। अब हामीले यसमा मेन सम्झिने भनेको प्रोबेबिलिटी अफ ए इभेन्ट ए when event B has already occurred. Occurred भयो भने यसलाई हामीले कसरी जनाउँछौँ है? हामीलाई प्रोबेबिलिटी अफ ए निकाल्नु पर्ने छ, बी चाहिँ अलरेडी अक्युर्ड छ अथवा अलरेडी ह्यापेन भनौँ न, ह्यापेन भन्दा हुन्छ। अक्युर्ड भन्ने हुन्छ। बी चाहिँ अलरेडी थाहा भइसकेछ, तर ए को प्रोबेबिलिटी के हो भनेर सोध्यो भने हामीले यसलाई चाहिँ पी ए बाई बी भनेर चाहिँ लेख्छौँ। त्यो कन्डिसनल प्रोबेबिलिटी भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि ए एन्ड बी आर डिपेन्डेन्ट भएको त्यसमा। डिपेन्डेन्ट छ भने है, इन्डिपेन्डेन्ट छ भने त हामी यो कन्डिसन आउँदै आउँदैन, हाम्रो सिम्पल तरिकाले हुन्छ। र यसको लागि हामीले फर्मुला के लेख्छौँ? पी ए बाई बी इक्वल टु पी ए इन्टरसेक्सन बी डिभाइड बाई पी बी भनेर लेख्छौँ। त्यस्तै गरी यसको रिभर्समा अर्को बनाएको भन्दै प्रोबेबिलिटी अफ इभेन्ट बी, probability of event B when event A is already happened. यसलाई चाहिँ कसरी जनाउँछौँ? हामीलाई प्रोबेबिलिटी अफ B निकाल्नु छ P B by A. Therefore P B by A equal to P A intersection B divided by P A. Condition मा हामीले जनरली ए दुईटालाई फर्मुला हाल्दै हेर्ने। अब यसमा थाहा पाउने भनेको के हो भन्दाखेरि हामीलाई के को कुनको प्रोबेबिलिटी सोधेछ, कुन इभेन्टको प्रोबेबिलिटी सोधेछ र कुन चाहिँ गिभन छ, अलरेडी गिभन कुन चाहिँ छ भनेको ए दुईटालाई थाहा पाउन सक्यो भने हामीले यो कुन फर्मुला लेख्ने भनेर थाहा पाउन सक्छौँ। त्यसपछि फर्मुला यो दुईटा र यसैबाट मैले अर्को फर्मुला बनाएको थिएँ, पी ए इन्टरसेक्सन बी इक्वल टु पी बी इन्टु पी ए बाई बी। र फेरि यसबाट अर्को बनाएको थिएँ probability of A intersection B equal to PA dot P B by A. This is the formula. Intersection का लगे दिया यदि A र B independent भएको भए त हामी यहाँ के गर्छौँ? PA र PB मात्र लगाउँछौँ है। यो PA by B भनेकै PA हुन्थ्यो, अनि त्यो हिसाबले चाहिँ हामी PA डट PB लगाउँछौँ। यहाँ पनि त्यही हुन्थ्यो, तर यहाँ चाहिँ के भयो भन्दाखेरि डिपेन्डेन्ट हुँदाखेरि त्यसमा यो पनि हुन सक्छ र यो पनि हुन सक्छ, यसरी हामी निकाल्न सक्छौँ। अब त्यसपछि गएर हामी बेस थ्योरम, अस्ति हामी बेस थ्योरम पढ्यौँ। बेस थ्योरमको फर्मुला मात्रै पढ्ने हो, हामीलाई त्यसको उ आउँदैन, प्रुफ गर्न आउँदैन, त्यही भएर फर्मुलालाई मात्रै हामीले पढ्यौँ है। त्यसलाई मैले दिउँ है, अस्ति सबैले फेरि पढाउँ एकचोटि भन्नुभयो मैले है। बेस थ्योरम पनि कन्डिसनल प्रोबेबिलिटीकै पार्ट हो है। अब यसमा कन्डिसन कसरी बन्छ भन्दाखेरि अब हामीले दुईटा इभेन्टमा मात्रै होइन, दुईटा भन्दा धेरै आयो, एनवटा इभेन्ट्सहरु भयो र त्यसबाट एउटा कन्डिसन, सबैमा एउटा कन्डिसन छ भने
त्यो अवस्थामा त्यो चिजको त्यो छुट्टै भएको चिजको चाहिँ प्रोबेबिलिटी कसरी निकाल्न सकिन्छ भन्ने कुरा नै हामी के गर्छौँ भन्दाखेरि बेस थ्योरम गर्छौँ। फर एक्जाम्पल चाहिँ एउटा एबीसी भन्ने कम्पनी छ यसले के गर्छ भन्दाखेरि नुडल प्रोडक्सन गर्छ। तर यसको तीनटा चाहिँ के छ शाखा छ, तीन ठाउँमा फ्याक्ट्री छ। सपोज एउटा फ्याक्ट्री काठमाडौँमा छ, एउटा फ्याक्ट्री पोखरामा छ, एउटा फ्याक्ट्री बुटोलमा छ। र काठमाडौँको फ्याक्ट्रीले टोटलको 40% प्रोडक्सन गर्छ, पोखरामा भएकोले 35% गर्छ र बुटोलमा भएकोले 25% गर्छ। टोटल 100% भयो नि हैन? टोटल 100% हुन्छ। टोटलको 40% चाहिँ यसले प्रोडक्सन गर्छ, पोखराले 35% गर्छ र बुटोलले 25% गर्छ। र टोटल प्रोडक्सनको 1% डिफेक्टिभ बिग्रेका चाउचाउहरू यसले निकाल्छ। यसले 2% निकाल्छ र यसले 3% निकाल्छ। अथवा यहाँ अझ धेरै हुन नि सक्छ, एउटा शाखा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै पनि हुन सक्छ। मैले यहाँ खालि तीनटालाई मात्रै गरेँ। हामी बेस थ्योरमतिर जाँदैछौँ भनेपछि अब हामीले चाहिँ फर्स्टमा चाहिँ सिम्बलाइज कसरी गर्ने भनेर मात्रै लेख्न खोज्छौँ। यसलाई ए मानौँ, यसलाई बी मानौँ, मैले सर्टकटमा लेख्न कि यसलाई सी मानौँ। अब प्रोडक्सन प्रोबेबिलिटी अफ ए यसलाई पीए भनौँ। प्रोडक्सन प्रोबेबिलिटी अफ ए इक्वल टु 40%, दैट इज 0.4 भयो। अब प्रोडक्सन प्रोबेबिलिटी अफ बी दैट इज पीबी इक्वल टु 0.35 भयो। प्रोडक्सन प्रोबेबिलिटी अफ सी दैट इज पीसी इक्वल टु 0.25। यहाँसम्म त सिम्पल नै भयो। अब हाम्रो कन्डिसन हेर्ने र यहाँ 1% लाई कसरी लेख्ने त? ए ले टोटल प्रोडक्सनको 1% चाहिँ के गर्छ? डिफेक्टिभ निकाल्छ। यसलाई हामीले सिम्बलाइज कसरी गर्ने? अब मेन जान्नु पर्ने हामी प्रोबेबिलिटी अफ डिफेक्टिभ दैट इज फ्रम ए हो हैन? ए ले डिफेक्टिभ निकाल्ने प्रोबेबिलिटी हो, सिम्पल तरिकाले भन्दाखेरि। तर हामीलाई थाहा के छ त भन्दाखेरि त्यो प्रोबेबिलिटी अफ डिफेक्टिभ हो गिवन दैट इज फ्रम काठमाडौँ अथवा गिवन दैट इज फ्रम ए। भनेपछि प्रोबेबिलिटी अफ डिफेक्टिभलाई हामीले डी मान्यौँ भने है, प्रोबेबिलिटीलाई डी मान्यौँ भने लेट डिफेक्टिभ इभेन्ट्स इज डिनोटेड बाइ डी भन्यौँ भने अब प्रोबेबिलिटी अफ डी बाइ ए भयो। प्रोबेबिलिटी अफ डिफेक्टिभ गिवन दैट इज फ्रम फ्याक्ट्री ए अथवा फ्याक्ट्री काठमाडौँ दैट इक्वल टु 1%, 0.001 0.1 0.1। त्यस्तै गरेर पोखराका लागि प्रोबेबिलिटी अफ डिफेक्टिभ कति पर्सेन्ट? 2%। अब यसलाई सिम्बलाइज कसरी गर्ने? अब डिफेक्टिभलाई त हामी सबैले डीले डिनोट गर्ने भनिसक्यौँ, किनभने एउटा कुरो सबैमा कमन छ, यहाँवटा इभेन्ट छ, एउटा कुरो चाहिँ सबैमा छ भने भनेको यो डी भनेको यो डिफेक्टिभ भनेको सबैमा। यसैमा हामी के गर्छौँ भन्दाखेरि बेस थ्योरम यही कन्डिसनमा हामीले लगाउने हो। विभिन्न इभेन्ट्सहरू छ, यहाँवटा इभेन्ट्स छ, यहाँवटा इभेन्ट्समा ए भन्ने अर्को एउटा इभेन्ट छ जुन चाहिँ सबैमा छ भने त्यो अवस्थामा त्यो इभेन्ट्स निकाल्नका लागि भनेको डिफेक्टिभ निकाल्नका लागि यहाँ त्यो केसमा चाहिँ निकाल्नका लागि हामी चाहिँ बेस थ्योरम युज गर्न सक्छौँ भनेर चाहिँ बेस थ्योरममा पढ्ने खास छ। मैले यहाँ भनेको यो प्रोडक्सन फरक फरक हुन सक्छ, तर सबैमा एउटा कुरा डिफेक्टिभ चाहिँ सबैले निकाल्छ भने यो डिफेक्टिभ निकाल्ने प्रोबेबिलिटी कसरी निकाल्ने त भन्ने कुरालाई हामी के गर्छौँ भन्दाखेरि बेस थ्योरम हेर्छौँ। अब यसमा पनि प्रोबेबिलिटी अफ डिफेक्टिभ फ्रम बी दैट इक्वल टु 2% भनेपछि 0.02 भयो।
अब यस्तै गरेर अब सी को लागि पनि हेरौँ प्रोबेबिलिटी फर डिफेक्टिभ फ्रम सी दैट इक्वल टु 0.0 अब हामीले डिनोट चाहिँ यसरी गर्यौं अब हेर्नुस् है मैले यहाँ फेरि क्वेसन अर्को यहाँ एरेन्ज गर्छु जस्तै यो त हाम्रो गिभन नै भयो यति क्वेसनमा त यति त आउँछ यहाँहरुलाई क्वेसनमा किनभने एक्जाममा धेरै जसो दोहोरिएको क्वेसन यस्तै है अहिलेसम्म धेरै जसो यही आछ अब यसमा हेर्नु चाहिँ अब क्वेसन कसरी सोध्छ भन्दाखेरि व्हाट इज अब वान नुडल्स इज सेलेक्टेड हामी मार्केटमा गयौं र मार्केटमा गएर हामीले एउटा नुडल्स किन्यौं मानव बर्गरमै एउटा चाउचाउ किन्यौं चाउचाउ किन्दाखेरि त्यो के भयो त भन्दाखेरि त्यो डिफेक्टिभ पाइयो त्यो डिफेक्टिभ पाइयो अब त्यो डिफेक्टिभ बुटोलको हो भन्ने चान्स कति प्रोबेबिलिटी कति बुटोलको पर्ने प्रोबेबिलिटी कति अब त्यो काठमाडौँको पर्ने प्रोबेबिलिटी कति र पोखराको पर्ने प्रोबेबिलिटी कति भनेपछि तीनटा क्वेशन हेर्नु पर्यो नि भनेपछि अब यसलाई हुन्छ त फर्स्टमा defective noodle is selected अब यहाँसम्म selected अब फर्स्टमा क्वेशन के हो भन्दाखेरि what is the probability that is from काठमाडौँ त्यो चाहिँ काठमाडौँबाट पर्ने प्रोबेबिलिटी कति भनेर सोध्यो भने अब यसलाई कसरी सिम्बलाइज गर्ने अब हाम्रो यहाँ प्रोबेबिलिटी के कसो दियो काठमाडौँको सोध्यो हुन्छ है अब गिवन के भयो डिफेक्टिभ न्युडल इज अलरेडी गिवन भयो डिफेक्टिभ न्युडल इज अलरेडी गिवन भयो व्हाट इज द प्रोबेबिलिटी दैट इज फ्रम काठमाडौँ भयो अब कन्डिसनमा जाम है अगाडिकोमा भनेपछि हामीले निकाल्नु पर्ने भनेको प्रोबेबिलिटी के को भयो प्रोबेबिलिटी काठमाडौँ भयो काठमाडौँको लागि ए भएको छ नि हैन तर गिवन के भयो अलरेडी डिफेक्टिभ हो दैट इक्वल टु व्हाट अब यहाँ जुक्ति भनेको तपाईहरु धेरै जुक्ति भनेको यो लेख्ने हो कि यो लेख्ने हो त्यस्तै हेर्दाखेरि उस्तै यस्तै छ नि ए र डी अगाडि पछाडि मात्रै हो तर यसले के जनायो प्रोबेबिलिटी अफ काठमाडौँ सोध्यो गिवन दैट इज फ्रम डिफेक्टिभ भन्यो यसले के भन्यो प्रोबेबिलिटी अफ डिफेक्टिभ दैट इज फ्रम ए भन्यो ठ्याक्कै फरक छ ठ्याक्कै उल्टो क्वेशन हुन्छ यहाँ यो लेख्नु पर्ने यो लेख्थ्यो यो लेख्नु पर्ने यो लेख्थ्यो भने मिलाउनु एन्सर मिलाउनु हुन्छ तर कति आउँछ 0 आउँछ सिम्बललाई फरक गरी यो उल्टो लेख्यो भने त त्यसको केही भ्यालु नै भएन हैन हेर एकदमै झुक्किन नहुने भन्ने कुरा यसैमा हो त्यही भएर गिवन प्रोबेबिलिटी के छ र गिवन के हो अब सेकेन्डमा नि हेरौँ है जस्तै व्हाट इज द प्रोबेबिलिटी दैट इज फ्रम पोखरा भन्यो भने पनि हैन काठमाडौँको ठाउँमा पोखरा भन्यो भने पनि अब हामी यसलाई कसरी जनाउँछौँ प्रोबेबिलिटी फर पोखराको लागि भयो गिवन दैट इज डिफेक्टिभ र माथि भइसक्यो नि दैट इक्वल टु व्हाट भनेर त्यसरी चाहिँ हामी चाहिँ क्वेशनलाई अब दिएको क्वेशनलाई चाहिँ हामीले फर्स्टमा कसरी ल्याङ्ग्वेजमा लेख्ने भन्ने कुरो चाहिँ यहाँ यसरी आउनु पर्यो है यो क्वेशन लगभग अहिलेसम्म यस्तै क्वेशन लगभग छुटेको छैन है अहिलेसम्म त्यस्तै गरी सी को पनि त्यसरी नै सकियो अब त अब व्हाट इज द प्रोबेबिलिटी दैट इज अफ बुटोल भनेर सोध्यो भने पनि अब प्रोबेबिलिटी अफ सी बाइ डी भयो त्यसरी चाहिँ हामी सिम्बलाइज गर्छौँ फर्मुला मैले फेरि अब लेखाइदिन्छु एकचोटि लेखेपछि
let E1 E2 dot En be young mutually exclusive and existing events with non-zero probability of random accident. If AB, if EB any arbitrary events of the sample space of the above experiment experiment with EA is greater than 0, probability is non-zero, then the probability that it was pursued by the particular event EI, where I equal to 1 to n is given by अब यसमा पनि अहिले जस्तै हो हेर्नु चाहिँ अहिले मैले तीनटा इभेन्ट्स मात्रै देखाएँ एक्जिस्टिभ इभेन्ट्स जस्तै यहाँ पनि त्यही भन्छ लेट E1 E2 up to En be and mutually exclusive existing events with non-zero probability जस्तै अघि मैले तीनटा लेखेँ तीनटा इभेन्ट्स E1 E2 E3 भनौँ न काठमाडौँ पोखरा पुटोल तीनटा इभेन्ट्स लेखेँ तिनीहरू के थियो छुट्टा छुट्टै फरक थिए एकअर्कासँग जोडिएका थिएनन् हैन एक्जिस्टिभ र एक्सक्लुसिभ इभेन्ट्स थियो नन-जिरो प्रोबेबिलिटी अफ र्यान्डम एक्सिडेन्ट अब इफ A B any arbitrary events of the sample space of the above experiment see A भनेको चाहिँ त्यो सबै माथि जति पनि इभेन्ट्स छ त्यो भित्रको अर्को के हो आर्बिट्रेरी इभेन्ट्स हो छुट्टै इभेन्ट्स हो त्योसँग मिल्ने होइन छुट्टै भयो त्यो छुट्टै इभेन्ट्स हो त्यो माथिकै एक्सपेरिमेन्टमा जस्तै हामीले के गर्यौं अहिले डिफेक्टिभ प्रोबेबिलिटी अफ डिफेक्टिभ बनायौं प्रोबेबिलिटी सबैमा डिफेक्टिभको प्रोबेबिलिटी छुट्टा छुट्टै निकालेको थियौं त्यही हो भने त्यही हो भने प्रोबेबिलिटी कति नन जिरो छ भने then the probability of that was perceived by the particular event. Let's see about EI go. Say first manner. A probability of first factory that is defective bhanyo bhane हैन probability of Kathmandu that is defective bhanyo bhane अब यहाँ हेरेर के हुने हो probability of Kathmandu लाई 1
यसलाई E1 मान्यौं भने काठमाडौँ पोखरा त्यस्तै मान्यौं भने अब PI भनेपछि प्रोबेबिलिटी अफ पोखरा इन्टु प्रोबेबिलिटी अफ डिफेक्टिभ दैट इज अफ पोखरा अनि अपन अब यहाँ चाहिँ तीनटैको कतिवटा देश छ तीनटा इभेन्ट्स देश छ तीनटैको जोड्नु पर्यो चारवटा इभेन्ट्स देश छ चारैको अब यसलाई हेर्ने अलि सिम्पल फर्ममा लेखौं जस्तै तीनटा फ्याक्ट्री छ भने यसलाई मेट्दियौ भयो सर if n equal to 3 लाई मात्रै हेरौँ है that is for E1 E2 and E3 तीनटा इभेन्ट्स मात्रै भएको केसमा हामीलाई आउने भनेको यो तीनटा इभेन्ट्समा है तीनटा केसमा मात्रै P E1 by A फर्मुला त अघिकै हो है मैले त्यसैलाई एक्सपान्डेड फर्ममा मात्र लेख्न थालेको जस्तै हामी अघि के लेख्छौं PEI लेख्छौं EI को ठाउँमा हाम्रो यहाँ फिक्स भयो 1 into probability of A by E1 whole upon अब तलको चाहिँ के थियो समेसन EI थियो त्यही भएर समेसन EI भनेपछि 1 2 3 तीनटैको जोड्नु पर्यो probability of E1 into probability of A by E1 समेसन छ हैन त्यही भएर प्लस probability of E2 into probability of A by E2 plus probability of E3 into probability of A by E3 तीनटा इभेन्ट्स दुईटा इभेन्ट्स भन्दा त दुईटा मात्रै हुन्थ्यो है